first time आको हामी यता first time सात जनाको टिम थियौ सबै जना गइसके हो र बजाइन अनि फेरि उकाको त्यो धुवा पनि त्यही कता हिँड्नु भएको अहिले चाहिँ अनि तपाईँ साथी भेट्न दुइटै हो अनि बोयफ्रेन्ड हेर्न आएको भने भइहाल्यो नि कहाँ साथी भनेपछि तपाईँ त बिहे गर्नु पो आउनु भएको होला होइन हजुर अँ चोकमा कतापट्टि हुनुहुन्छ अँ उता पारिपट्टि हो वारी आउनु त वारी वारी त अँ तपाईँ हो क्या मैले देखिसकेँ वारी आउनुहोस् हजुर न्यु इयर मनाएर आउनुभयो कि के जब ए न्यु इयर कस्तो भयो त अनि एकदम फर्स्ट टाइम आएको हामी यता फर्स्ट टाइम सातजनाको टिम थियौँ सबैजना गइसके हो र कता सबै तिनचोलीकै हो कि अन्त अन्तको सबैजना बौद्धतिरकै बौद्धकै सातजनाको ग्रुप आउनु भएको भनेपछि आउनु भएको हो कि हजुर क्लब आउनु भएको हो कि क्लबमा फर्स्ट टाइम आउनु भएको रमाइलो भयो होला होइन कोही कोही बेला इन्जोय गर्नुपर्छ के रमाइलो खासै भएन ठिकै भयो त्यो बाह्र बजेसम्म चाहिँ त्यसपछि त्यो डिजेहरूले गीत पनि राम्रो गाएन बजाएन अनि फेरि उकाको त्यो धुवा पनि त्यही चुरोट पनि नखाने मान्छेलाई त गाह्रो होइन नखाने मान्छेलाई त गाह्रो अनि अघि दुई बजे निस्केको हामी अनि उता ठमेलतिर घुम्दै बसे खानेलाई चाहिँ अब ठिकै हो नहानेलाई त फेरि गाह्रो हुन्छ हो टाउको दुख्छ सोलो यता चाहिँ के जब गर्नुहुन्छ कि ए पढ्ने पनि जब पनि ब्याचलर हो कि अहिले ब्याचलर हो कि ए मास्टर ल ठिक छ पढ्नुपर्छ सोलो चाहिँ कता हो नि तपाईँको सल्लेरी नै हो सल्लेरी हो तपाईँको मेरो ओखलढुङ्गा हो ओखलढुङ्गाबाटै जानुपर्छ नि हजुर ओखलढुङ्गाबाटै जानु खिजी फलाटे सदरमुकामबाट मेरो त्यही 15 किलोमिटर छ सदरमुकाम थाहा होला नि रमाइलो डाँडा त्यहाँदेखि 15 किलोमिटर जानुपर्छ खिजी फलाटे त धेरै टाढो परिहाल्छ फेरि हाम्रोदेखि ए अनि क्लबमा आएर के खानुहुन्न कि क्या हो तपाईँहरू यसो अनि क्लबमा आएर नाच्ने मात्रै क्लबमा आएर डान्स मात्रै गर्नुहुन्छ है अरे गरेर फर्किनु भएको डान्स गर्यो अनि त्यसपछि अल्छी लाग्यो एकछिन बाहिर निस्क्यो फेरि भित्र गयो अनि बाहिर निस्क्यो अनि त्यसपछि चाहिँ अति भयो भनेर थमेल एक राउन्ड गरेर अनि बसेको अनि क्लबमा आएपछि यसो अलिअलि ड्रिङ्क खाए पो नाच्नलाई जोस आउँछ त अनि त्यो हो नि त अनि हल्का फुल्का अलिकति जम्मा भयो भने बबाल डान्स आउँछ नि त जोस आउँछ भनौँ न नाच्नलाई कोही हाम्रो ग्रुपको कोही नखाने नै पर्यो अनि केटाहरू दुईजना थियो त्यो उनीहरू पनि खासै बियरहरू अलिअलि पियो
कुन क्लब छिर्नु हो त नि आज? प्लाटिनियम। हजुर, प्लाटिनियम भन्ने यहाँ ए प्लाटिना अनि आज दिउँसो अब कता जानुहुने नि? अनि आज दिउँसो पनि त घुम्न जानुहुने होला? नजाने अब त। अब नजाने, न्यु इयर आज सकियो? न्यु इयर आज सकियो यति हो? ल, नमनाएको न्यु इयर मनाइयो, यसपालि मनाइयो। अरू बेला मनाउनु भएको थिएन? होइन, कोही कोही बेला अब रमाइलो गर्नुपर्छ। अब के गर्नुपर्छ, मरि लानु के छ र भनेर अनि आज चाहिँ ल भनेर आएको। अब सधैँ पो हुँदैन, यसो कोही कोही बेला त केही हुँदैन क्या, मान्छेको लाइफमा यसो अलिअलि इन्जोय पनि चाहिहालिन्छ नि। हुन्छ कि फ्यामिली बस्नुहुने हो कि एक्लै बस्नुहुन्छ त? ए हजुर, ए आज यहाँ पनि इन्डियाको दुईवटा कलाकार आएको रहेछ क्या, एकजना इन्डियाको एकजना पाकिस्तानको भने जस्तो सुनेको थिएँ। अनि ड्रिङ्क्स आजसम्म कहिले गर्नु भएको छैन र? ड्रिङ्क्स त वाइन चाहिँ टेस्ट गरेछु। ए होइन, कन्टिन्यू त गर्नु नि हुँदैन। हजुर, कन्टिन्यू त गर्नु नि हुँदैन। टेस्ट चाहिँ गरेछु। ए अनि बर्थडे सर्डेमा यस्तो शेर्पा होला होइन तपाईँ? त्यही त, शेर्पाले त यसो अलिअलि टेस्ट त गर्नुपर्ने हो, धेरै नभए नि भनेर शेर्पाहरूले त अलिअलि टेस्ट त गर्नुपर्ने हो भनेको नि। अब त्यो अति खानु हुँदैन, दिनकै खानु हुँदैन, ह्याबिट चाहिँ बसाउनु हुँदैन। कोही कोही बेला खाँदाखेरि के हुँदैन, औषधिको काम पनि गर्छ। म फ्राइडे फ्राइडे चाहिँ नाइट ड्युटी गर्छु, अरू बेला चाहिँ डे नै गर्छु म। अनि आज क्लब साथी साथी आउनु भएको कि कपाल आउनु भएको हो? खोइ अब हेरौँ, खोइ पुग्छ कि पुग्दैन हो। पुग्ने रहेछ, हुन्छ जुन भन्यो जुन भन्यो हुन्छ। हस् ल, ह्याप्पी न्यु इयर। हस् धन्यवाद। हेर फाइनली के को यो जात्रा हो, यो पिङ हो कि यो के हो? थाहा छ नि तपाईँलाई कि छैन? के पोखरी पानीको त्यहीँ हो त्यो हस्पिटलमा आउनुभयो? अनि कता हिँड्नु भएको अहिले चाहिँ? अनि तपाईँ साथी भेट्न, साथी हो कि बोयफ्रेन्ड हो? बोयफ्रेन्ड हो कि साथी हो? दुइटै हो। अनि बोयफ्रेन्ड हेर्न आएको भने भइहाल्यो नि, कहाँ साथी भन्नु?
अनि कहाँ बॉयफ्रेन्डलाई साथी भन्यो भने रिसाइहाल्छन् नि। भनेपछि तपाईँ त बिहे गर्नु पो आउनु भएको होला होइन? हजुर, बैशाखमा जन्ती ए माघी बिहे हो कि लभ म्यारिज हो? ए राई र नेवार त अब लभ म्यारिज मात्रै होला होइन, माघी बिहे त अलिक नहोला, गाह्रो छ। भनेपछि तपाईँ पनि अब नेवार नै हुनुपर्ने भयो होइन, रानीबाट अपग्रेड हुनुहुने भयो। भनेपछि अब नेवारी खानाहरू बनाउन सिक्नु पऱ्यो नि, नेवारी बुहारी भएपछि।